यसपछि मान्य श्री इकबाल मिया। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकता विषयमा आफ्ना कुराहरू राख्न उपस्थित भएको छु। म मान्य अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु कि हामी कोरोना संक्रमणको जोखिमबाट बाहिर निस्किसकेका छैनौँ। संक्रमण कति गहिरोसँग फैलिने हो थाहा छैन। स्वास्थ्यको क्षेत्रले के चुनौती बेहोर्ने हो अझसम्म थाहा छैन। कृषिको चुनौती के हुन्छ थाहा छैन। पर्यटनको क्षतिको केही अनुमान गर्न सक्छौँ। बाहिरबाट विदेशमा रोजगारी गर्नुहुने विप्रेसन वा कुन खालको चुनौती आउँछ हामीलाई थाहा छैन। यो अवस्थामा अर्थमन्त्रीज्यू 119 संविधानको धारा 119 अनुसारको बजेट ल्याउने मात्रै व्यवस्थाबाट हामी यो कहरबाट उम्किन सक्छौँ जस्तो लाग्दैन मलाई। त्यसैले अहिलेको बजेट सीमित रूपमा ल्याउँ, यस विषयमा विशद छलफल गरौँ, संसदमा छलफल गरौँ, हरेक क्षेत्रमा के भएको छ कुरा गरौँ। त्यो 165वटै क्षेत्र देशभरि हरेक प्रदेशमा के भएको छ छलफल गरौँ। त्यस पछाडि साउन पछाडि अनि संविधानको धारा 121 बमोजिम पूरक बजेट, पूरक अनुमान प्रस्तुत गर्न पाइन्छ। त्यो पूरक अनुमान प्रस्तुत गर्ने बेलामा दुनियाँभरि के प्रभाव पर्यो त्यो पनि देखिन्छ, हाम्रो देशभित्र के प्रभाव पर्यो त्यो पनि देखिन्छ। अनि साँच्चै अर्थमा आएको पूरक अनुमान र अहिले 15 गते प्रस्तुत हुने बजेट दुईटा जोड्दा आउने वर्षको बजेट बन्छ भन्ने मलाई लाग्छ। त्यो भन्ने मुख्य कारणहरू अब केही राख्न चाहन्छु म। 28 गतेसम्म राजस्व 604 अर्ब छ, अनुदान 10 अर्ब छ, अनि अन्य आम्दानी भनेर 44 अर्ब। सायद अन्य आम्दानी भनेको ग्रामीण दूरसञ्चार कोषबाट आएको होला, अथवा तेलमा केही पैसा घट्दाखेरि अन्तर्राष्ट्रिय बजार भाउ घट्दाखेरि रोकेर राखेको पैसा भाउ नघटाइकन त्यो पैसा होला सायद। खर्च 745 अर्ब छ, चालु खर्च 558, पुँजीगत 113, वित्तीय क्षेत्रमा 74। यो भनेको मन्त्रीज्यूले भन्नुहोला, सरकारले भन्ला कि अहिले कोरोनाको कहरमा योभन्दा बढी के हुन सक्थ्यो भनेर। कोरोना त अहिले सरकारलाई आफ्नो अकर्मण्यता छोप्ने एउटा मास्क मात्रै बनेको छ। 6 महिना अगाडिको डेटा हेर्ने हो भने 6 महिना अगाडि राजस्व 456 अर्ब मात्रै थियो, 10 अर्ब अनुदान। 6 महिनाको सरकारले अर्थ मन्त्रालयले प्रस्तुत गरेको सांख्यिकी हो त्यो। खर्च 423 अर्ब, 423 भनेको अनुमानको 28%। पुँजीगत खर्च अझ कम 15% मात्रै थियो 6 महिनामा। राजस्वको वृद्धि दर 29ले गर्छु भन्नुभयो, 6 महिना अगाडि 13ले थियो, त्यसमाथि पनि कर राजस्व 9%ले मात्रै थियो। त्यसैले 6 महिना अगाडि पनि अर्थतन्त्र ठिक गतिमा थिएन। आज कोरोनाको कहरले अर्थतन्त्र झन् कहाली लाग्दो स्थितिमा पुगेको छ। त्यति मात्रै होइन, माथिको मात्रै होइन, प्रदेश र स्थानीय तहको हेर्ने भने प्रदेशको खर्च 13% छ, स्थानीय तहको खर्च 666वटा गाउँपालिका र नगरपालिकाबाट आएकोमा 23%ले छ। यो अवस्थामा कसरी बाहिर निस्किने हामी सबैको लागि चिन्ताको विषय हो। सँगसँगै राष्ट्रिय गौरवका आयोजनाहरूमा मन्त्रीज्यू लक्ष्य 103 अर्ब खर्च गर्ने थियो, 6 महिनामा 19 अर्ब भने 19% मात्रै खर्च भयो। अघिल्लो वर्षको तुलनामा पनि कम खर्च भएको छ योपालि। राष्ट्रिय गौरवका आयोजना भन्छौँ, लुम्बिनी विमानस्थल योपालि सकिनुपर्ने थियो, काम सकिने अवस्था अझै देखिन्न। सिक्टामा केही प्रगति भएको छ, खर्च भएको देखिन्छ। माथिल्लो तामाकोसी सम्पन्न भएको छैन, सम्पन्न गर्ने भनेको थियौँ। निजगढ विमानस्थलमा 1 रुपियाँ पनि खर्च हुन सकेको छैन। बुढी गण्डकीको बेहाल छ, द्रुत मार्ग खर्च गर्न सक्ने स्थितिमा बसेको छ। केही सिँचाइका आयोजनामा छन्। पशुपति क्षेत्र विकास कोषमा 6 महिनासम्म 1 रुपियाँ पनि खर्च भएको थिएन। यो परिस्थिति अहिले कोरोनाको कहरबाट मात्रै आएको होइन। कोरोनाको संक्रमणमा हामी नपर्दाखेरि, बन्दाबन्दीमा नहुँदाखेरि पनि अर्थतन्त्र यो अवस्थामा थियो। हाम्रो अब भन्ने चलन छ, ऋण उठाउने धेरै ठुलो ठाउँ छ हामीसँग। हो, ऋण असाध्यै दुःखका साथ एउटा समय थियो, अर्थमन्त्रीजीलाई ज्ञान छ, झन्डै 70%
ऋण हुन्थ्यो हाम्रो कुल ग्राहस्थ उत्पादनको, त्यहाँबाट घटेर भूकम्पको अगाडि आइपुग्दाखेरि 25-26 मा पुग्यो, अहिले फेरि 35 मा पुगिसकेको छ। यो बेलामा ऋणको ठाउँ त छ होला भनौँला हामीले, तर अर्को तर्फबाट हेर्ने हो भने हाम्रो वैदेशिक ऋणको किस्ता बुझाउँदाखेरि 94 अर्ब बुझाउने भन्यौँ हामीले। हाम्रो राजस्वको 10% झन्डै हो त्यो भार त निकै कडा भार हो। अमेरिकामा भएको किस्ताको भारभन्दा पनि हामी कहाँको किस्ताको भार बढी छ। यो अवस्थामा जति पनि ऋण उठाउन सक्ने अवस्था छ त्यतातिर सोच्नु गलत हुन्छ भन्ने मलाई लाग्छ। 8 महिनामा विप्रेसनको आम्दानी 592 थियो, अब कति हुन्छ थाहा छैन। विप्रेसनको आम्दानी घट्छ, हामी सबैलाई थाहा छ। घट्ने मात्रै होइन, कति मानिसहरू देशमा फर्केर आउनुहुन्छ, उहाँहरूको रोजगारीको व्यवस्था कसरी गर्न सकिन्छ, रोजगारीको स्वरोजगारीको र कृषिलाई अर्को बाटोमा लिएर जान के काम गर्न सकिन्छ, केही कुरा तपाईले प्रस्तुत गर्नुमा आएको छ। तर मेरो भनाइ अहिले पनि फेरि यो विषयमा पुरै संसदले विशद रूपमा छलफल गरोस्, एउटा संकल्प प्रस्ताव पारित गरोस्, मोटो रूपमा सरकारलाई सबै दलहरूले मिलेर एउटा बाटो देखाइसकेपछि त्यो बाटोमा पूरक अनुमान आयो भने हामीले काम गर्न सक्छौँ भन्ने अनुरोध गर्न चाहन्छु मैले। मुद्रास्फीति 6.7%ले छ, मुद्रास्फीति घटेन। अब आउने दिनमा अर्थतन्त्रको स्थिति के हुन्छ थाहा छैन। विप्रेसनको आम्दानी घट्दा विदेशी मुद्राको सञ्चिति घट्ने हो, राजस्व घट्छ, किनभने विप्रेसनको आम्दानीबाट झन्डै 100 अर्बको राजस्व हामीले आउँछ। यो पालि 6 महिनाको परिस्थिति हेर्ने हो भने सबैभन्दा बढी राजस्व कहाँ घटाएको छ भन्दा भन्सारको बिन्दुमा उठाइने राजस्व घटाएको छ। अहिले विप्रेसनको आम्दानी घटेपछि त्यसको आधारमा भएको आयातको माग कम भएको छ, अझ भन्सारको बिन्दुमा उठ्ने आयात घटेर जान्छ। यस्तो बेलामा कसरी अगाडि जाने, यो राष्ट्रिय चरित्र, राष्ट्रिय अठोटको विषय हो। राष्ट्रिय अठोटको विषय बनाएर अगाडि लिएर जानुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा राष्ट्रिय आय 119,000 हो, त्यो खर्चयोग्य आय 152,000 हुन्छ। यसकारण हुन्छ कि विदेशमा दुःख गरेर काम गर्ने नेपाली जसको आज रोजगारी जोखिममा छ त्यसले पठाउँछ, त्यसकारण हाम्रो खर्च गर्ने आम्दानी बढ्या छ। अब गरिबीको रेखामुनि गएको 25-30 वर्षमा 49%बाट अहिले 18 भन्दा कम बाँकी छन्। तर यो पालिको कोरोनाको कहरबाट फेरि हामी फिर्ता त्यही ठाउँमा जाने खतरा छ, किनभने $1 देखि $3 जीवन बिताउने हरेक दिनको संख्या 1 करोड भन्दा बढी छ। त्यो 1 करोड भन्दा बढी नेपालीको जीवन कसरी के हुने हो अहिले जोखिममा छ। त्यसैले अहिले मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय अठोटको आवश्यकता छ। त्यो अठोट सत्ताबाट, प्रतिपक्षबाट, सबैतिरबाट आउनुपर्छ। कृषि क्षेत्रलाई अवसरका रूपमा हेरौँ कि कसरी हाई यिल्डिङ भेराइटीमा लिएर जान सकिन्छ। अहिलेको किसान दुःख पाएर बसेको छ, किन भन्दा उसको फसल फाल्नु परेको छ, मासु कुहिया छ, कुखुराको बिक्री हुन सकेका छन्, दुध पोख्नु परेको छ, तरकारी सबै कुहेर बसेको छ, बजारसम्म पुग्न पाएको छैन। त्यो बजारसम्म पुर्याउने व्यवस्था हामीले गर्न सकेनौँ। विदेशबाट आउने तरकारी, विदेशबाट आउने सामान त बरु काठमाडौँको बजारमा पाइन्छ, तर हाम्रो गाउँको सामान काठमाडौँको बजारमा अथवा जहाँ माग छ त्यो ठाउँसम्म पुर्याउन सकेनौँ। हामीले पुर्याउने व्यवस्था छैन। यत्रो वर्षको हाम्रो अनुभव हो। त्यसैले त्यो क्षेत्रले खोजेको सुधार हामी सबैले बुझ्नुपर्ने नै हुन्छ। त्यति मात्रै होइन, अब फसलको समय छ, बाली लगाउने बेला छ, मलको हाहाकारी केही कम भएको छ। मैले धन्यवाद दिन चाहन्छु आपूर्ति मन्त्रीजीलाई, आपूर्ति राज्य मन्त्रीजी दुवैजनालाई। उहाँहरूले गर्दाखेरि केही मेरो क्षेत्रको समस्या समाधान गर्नलाई मद्दत भयो, तर यतिले पुग्दैन। मलको र भोलि अरू सामग्रीको पनि समस्या छ। नभए यो वर्ष त धानको उत्पादन घट्यो, अर्को वर्ष पनि हामी त्यत्तिकै नराम्रो स्थितिमा पुग्छौँ भन्ने चिन्ता छ। गरिबीबाट मुक्ति हुनको लागि, गरिबीमा नधकेलिनका लागि कृषिको अत्यन्त ठुलो भूमिका हुन्छ, हामी सबैलाई थाहा छ। पर्यटनको बारेमा मैले यति भन्छु, चिनिया भाषामा तयार गरेको प्रचार सामग्री मन्त्रीजीले कहाँ राख्नु भएको छ मलाई थाहा छैन, तर यति गलत सोचबाट हामी कोरोनाको सङ्क्रमणको तयारी गर्दैछौँ। त्यसैले अर्थतन्त्रलाई उकास्ने बेलामा गलत सोचबाट होइन, सही सोचबाट अगाडि जाउँ भन्छु मैले। पर्यटन उद्योग कहिले फर्किने हो थाहा छैन, दुनियाँभरिको पर्यटन उद्योग कहिले फर्किन्छ थाहा छैन, होटलका कोठाहरूमा फेरि कहिले गेस्ट आउँछन् थाहा छैन। 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ, भन्न सकिन्न। नेपालमा आउने पर्यटकका लागि नेपाल सुरक्षित गन्तव्य मात्रै भएर पुग्दैन, अन्य धेरै ती उद्योगमा बस्ने काम गर्ने मान्छेहरू अथवा ती उद्योग व्यवसायीहरूलाई कसरी जोगाउन सक्छौँ त्यो आज चिन्ताको विषय हो। उड्डयन क्षेत्र त्यसरी प्रभावित छ र पर्यटनको क्षेत्रले गर्दा प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दुईटै प्रभावित छ। पुँजी निर्माण गर्ने काम निजी क्षेत्रको उत्तिकै ठुलो भूमिका छ। अहिले निजी क्षेत्रको निर्माण व्यवसायीहरूको बेहाल छ। बन्दाबन्दीले यातायात, उद्योग, वाणिज्य, सेवा, व्यापार, थोक खुद्रा व्यापार सबै प्रभावित छ। आज आम नागरिक प्रभावित छ। रोजगारी, अनौपचारिक क्षेत्रमा रोजगारी गर्ने मानिस आज त राहतले केही दिन
स्थानीय तहबाट बाँडिएको राहतले केही दिन बस्या होला, भोलि कसरी तङ्गिन्छ थाहा छैन, त्यो मानिसलाई कसरी हामीले अगाडि लिएर जान सक्छ थाहा छैन। त्यसैले फेरि भन्छु कि बजेट हामीले पूरक अनुमानको बेला मात्रै यी सबै आकलन गरेर ल्याउन सकिन्छ। आज ल्याएको बजेट ठुलो लिएर आएर ताली त खानु होला मन्त्रीजी, तर नेपाली जनतालाई जहाँ जहाँ दुःख हुन्छ त्यसबाट तङ्ग्राउने बाटो बनाउन सक्छौँ भन्ने मलाई लाग्दैन। अहिलेको सक दुइटै सक हो, के अरे डिमान्डको पनि हो सप्लाईको पनि हो। त्यसैले तरलताको स्थिति के हुन्छ, मुद्रास्फीति कस्तो हुन्छ थाहा छैन, त्यसले ब्याजमा के प्रभाव पार्छ थाहा छैन। ब्याज बढेर जाने हो भने आर्थिक मन्दीमा, अझ गहिरो आर्थिक मन्दीमा हामी धकेलिनु पर्ने हुन्छ। म धेरै यतातिर कुरा नगरेर एउटा कुरा भन्न के चाहन्छु भने अब अहिले त कमसेकम सम्झिनुहोस्, हिजो गोविन्द केसीलाई अनसनमा राखेर हामीलाई वेलमा राखेर के अरे चिकित्सा शिक्षा विधेयक पारित गर्नुभयो। चिकित्सा शिक्षामा गरेको गल्तीमा ग्लानि बोध हुन्छ कि हुँदैन? आज सोच्ने बेला आछ, सुधारको बेला आछ। शिक्षाको क्षेत्रको सुधार, स्वास्थ्यको क्षेत्रको सुधार, यस्ता थुप्रै क्षेत्रको, कृषिको क्षेत्रको सुधार गर्ने बेला आछ। यस बेला शान्त मनले, गम्भीर मनले छलफल गरौँ। यो पुरै सन्देश सदन एक ठाउँमा उभियोस्, राष्ट्रिय अठोटका साथ हामी काम गर्न सकौँ। त्यो बाटोबाट मात्रै अगाडि जान सकिन्छ। एउटा 15 गते बजेट दिन्छु र बजेट गर्छु भन्दाखेरि खालि त्यो नारा लाउने मात्रै कुरा होला मन्त्रीज्यू, नारा लाउने बाटोबाट मात्रै अगाडि नजाउँ। हामीलाई नेपाली काङ्ग्रेसलाई विभिन्न व्यवसायीहरूले सुझाव दिनुभएको छ, उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ, ती सुझावहरू पनि तपाईँलाई प्रस्तुत गरौँला। तर मलाई के लाग्छ भन्दा उहाँहरूलाई पनि आफ्नो आफ्नो लगानीको ठाउँमा कतिसम्म प्रभाव पर्छ आज थाहा पाउने अवस्था भइसकेको छैन। त्यसैले पर्ख्यौँ, साउन पछाडि हामीले यो कहरबाट दुनियाँ कति प्रभावित हुन्छ, हामी कति प्रभावित हुन्छौँ हामी सबैले देख्छौँ। अनि त्यस पछाडि बल्ल ल्याएको बजेटको कुनै अर्थ हुन्छ होला जस्तो लाग्छ मलाई। बजेटभन्दा मैले पूरक अनुमानको कुरा गरेँ हो। त्यस अर्थमा सरकारसँग एउटा कारणले हाम्रो गम्भीर मतभेद छ। आजसम्म यो सरकारले बनेदेखि समाजवादको कुरा गर्दाखेरि कहिले पनि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्दैन। यो दस्तावेजले पनि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्दैन। हामीले संविधान लेख्दा गम्भीर मनले, सचेत मनले लेख्यौँ। लोकतान्त्रिक प्रतिस्पर्धा, जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक व्यवस्थादेखि लेख्दै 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 कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेर सरकारलाई लोकतान्त्रिक मूल्य र मान्यता बोल्न लाज लाग्छ। यसकारण लाज लाग्छ कि सरकारले नदेख्ने ठाउँमा पत्रकार गयो भने सरकारलाई अचम्म लाग्छ। प्रधानमन्त्री बोल्नुहुन्छ सरकार नभएको ठाउँमा, सरकारले नदेखेका ठाउँमा पत्रकार कसरी पुग्यो भनेर। यस सरकारमा कम्युनिस्ट पार्टीको सरकारमा भएको एउटा पार्टीसँग संविधान बनाउने बेलामा एउटा विषयमा धेरै ठुलो बहस हो। हामीले यही ठाउँमा बहुलवादमा आधारित भनेर लेख्न कोसिस गऱ्यौँ, मान्नु भएन। सम्झौताबाट शासकीय स्वरूपमा बहुलवाद लेख्यो। अहिले पनि भन्छु बहुलवादमा आधारित समाज अगाडि बढ्ने हो। अहिले पनि भन्छु, मैले खालि छोटकरीमा मैले सभामुखज्यू एउटा केही राजनीतिक कुरा भन्न आवश्यक छ। एसी मग्लु र रबिन्सनले किताब लेख्नु भएको छ द न्यारो करिडर। बाँधछाँद नगरिएको लोकतन्त्रले समृद्धिको बाटोमा लिएर जान सक्दैन भनेर द न्यारो करिडरमा भन्नुहुन्छ। साइकल लवायाथन चाहिन्छ भनेर हाम्रो देशमा, हाम्रो राज्य साइकलमा बस्न तयार छैन, लोकतान्त्रिक बाँधछाँदमा बस्न तयार छैन। एसी मग्लु र रबिन्सन मात्रै होइन, फ्रान्सिस फुकुयामा भन्नुहुन्छ राज्य बलियो मात्रै भएर पुग्दैन, राज्यको विधिको शासन चाहिन्छ, लोकतान्त्रिक उत्तरदायित्वहरू चाहिन्छ। म गम्भीरतापूर्वक कम्युनिस्ट पार्टीलाई भन्न चाहन्छु, अहिले सरकारमा भएको पार्टीलाई भन्न चाहन्छु कि यी लोकतान्त्रिक मूल्य र मान्यतालाई छोड्नुभयो भने समस्या के हुन्छ आकलन नगर्नु होला। अलिअलि त पूर्वानुमान गर्नु होला। तपाईँकै पार्टीमा भएको कचपच, पार्टीमा जुन कचपच हुन्छ देख्नु भएको छ, त्यो कचपच व्यापक रूपमा जनतासम्म पुग्दाखेरि निराशा के होला सम्झनुहोस्। लोकतान्त्रिक मूल्यलाई मान्यतालाई नमान्ने भने, समाजलाई बलियो नबनाउने हो भने, हामीले लेखेको संविधानप्रति हाम्रो प्रतिबद्धता नहुने हो भने, बाँधछाँद गरेको लोकतान्त्रिक शासन मान्न तयार नहुने हो भने हामीले देशमा समस्या बेहोर्छौँ। कोरोनाको कहरबाट बाहिर निस्कन सक्दैनौँ। सारा दुनियाँलाई उभिएर भन्न सक्दैनौँ हामीले संविधान बनायौँ, बलियो जग छ। यी सबै कठिनाइका बावजुद हामी एउटा बलियो राष्ट्र अगाडि बढ्न तयार छौँ। समृद्ध नेपाल बनाउन सक्छौँ, सुखी नेपाली हुन सक्छौँ। तर सबै पार्टी एक ठाउँमा छ भने, जसरी भूकम्पबाट बाहिर निस्किँदाखेरि सुशील कोइरालाले र सँगसँगै सत्तामा हुने अरू दलहरू, एमाले पनि सत्तामा थियो, यहाँ मध्ये धेरैजना
कि त्यतिखेरको माओवादी मधेस केन्द्रित दलहरू अरू दलहरू संसद छोडेर संविधान सभा छोडेर जाँदाखेरि फिर्ता लिएर आउने प्रबन्ध गरियो अनि संविधान बनाइयो। त्यसैले आजको दिनमा एउटा राष्ट्रिय अठोट भयो भने मात्रै समय सकियो। सके मैले राष्ट्रिय अठोट भयो भने मात्रै हामी विदेशबाट पनि ऋण ल्याउन सक्छौँ, विदेशबाट अनुदान पनि ल्याउन सक्छौँ, देशभित्र पनि आन्तरिक ऋण उठाउन सक्छौँ, देशभित्र पनि सबैलाई पटुका बान्नुहोस्, पटुका कस्नुहोस्, अगाडि बढ्नुपर्छ, समृद्धिको यात्रा भन्न सक्छौँ। त्यो गर्ने राजनैतिक आधार निर्माण गर्नुहोस्, त्यही सुझाव दिन्छु पूर्व बजेट छलफलमा। धन्यवाद।